तदेव अवधापन हे कृता धातव निर्वेश कारण तथा अष्टसमग्रहणे सुख अहम वर्गमध्य पशुनी वगणा दिव कंस का भय आठवटा थे कंका आदि के लिए का आए अठैवटा कृष्णलाई समाउन जब आएका थिए नि बास बलराम जीले च्याप समाउँदै यसरी मार्नु भयो कि पशु मार म मारे पहिला च्यापेर फ्याँक्नु भयो कहिले टाउकै उछिट्याइदिनु भयो कहिले के गर्नु भयो कहिले के अनेक गरेर चाहिँ अठैवटा नै निरट भारमा खत्तम भागेन्द्र भागो च्यापे पशु मार भनेको त्यही हो कसैलाई चाहिँ अनेक अनेकको भारी मार्छन् नि त होइन कोहीलाई चिमटाले मार्छन् कोहीलाई घोजाले मार्छन् जस्तै पशु मार्नुमा मार्दिनु बाबा आकाशमा बाधा पर्न थाले अब त आकाशमा देवताहरूले पुष्प वर्षा गरे ऋषिहरू स्वस्ति वादन गरेर लाग्नुभयो ए देवलोकमा महा उत्सव मनाए प्रभुको विजय सबै त्यसो राम्रो भयो तर माइजूहरू रहन थाले माइजूहरू भगवान्का माइजू त हाम्रा पनि माइजू है जरा हजुरले सहारे नराम्रो काम गरे के गर्ने मन्दोदरीले भने जस्तै भन्छन् अब जस्ता तस्तै बोल्नु पऱ्यो भने भगवान्ले तिर्नु लागेका माइजूहरूलाई त्यसरी सम्झाउनु भयो कंस महाराजको जो अन्तिम क्रिया हो त्यो गर भनेर आज्ञा दिनुभयो अब गरे नि सब काम सिद्धियो र अन्तिममा भगवान् कृष्ण आफ्ना पिता माता भएको ठाउँमा गएर ढोग दिनुभयो अब पिता मातालाई के भन्नुभयो त भने नाशमत्व युव व्यवस्था त नित्य कण्ठ चाहिँ हो र पि हामीले पिता माताको अगाडि बाल्य पौगण्ड कैशोर अवस्थाको जो आनन्द हो त्यो दिन सकेनौँ दैव हतायो के गरौँ दैवले हामीलाई ठग्याएको छ बासहरू भवतन्त के माताजी पिताजी हजुरहरूको काखमा हामी बस्न पाएनौँ आज पिताजीको घरमा जो आनन्द हुन्थ्यो त्यो हामीले जान्न सकेनौँ अरे न तयो याद निर्मित सतायु सा पिता माताको ऋण तिर्न त नि सय वर्षको आयु भए पनि कसैले पनि सक्दैन त्यस्ता पिता मातालाई जुन छोरो समर्थ भएर आफ्नो शरीरले सेवा गरेर धन खर्च गरेर खान लाउन राम्ररी दिएर जो चाहिँ पिता माताको सेवा गर्दैन भने स्वमांसम खाँदयन्ती त्यो मरेर गएपछि यमदूतहरूले त्यसको आफ्नै मासु त्यसलाई खुवाउँछ मातरम पितरम सुन्नुहोस् ककसलाई हामीले पाल्न पर्ने रहेछ मातरम पितरम वृद्धम आमालाई बाउलाई बुढोलाई पत्नीलाई पत्नी कस्ती पत्नी साध्वी पत्नी पतिव्रता पत्नीलाई सुतम छोरालाई कस्तो छोरालाई शिशुम सानो अब छोरालाई गुरुम विप्रम गुरुलाई ब्राह्मणहरूलाई प्रपन्न भनेको शरणागतलाई कल्प शक्तिशाली भएर पनि अभिव्रत यदि चाहिँ हेरविचार गर्दैन भने श्वसन मृत जिउँदो मुर्दा हो त्यो भने कृष्ण बलरामले भगवान्ले त्यस्तो चाहिँ नि देवकी कस्तैको अगाडि भन्नुभयो अब के भन्नुभयो के सबै नभन्नु है यसरी माया मनुष्य प्रभुको चाहिँ कुरा सुनेर आँखाबाट आँसु खसाले आमा बाबुले केही पनि बोल्न सकेनन् कृष्ण माया हता राजन भगवान् कृष्णको मायामा मोहित भएर केही पनि बोलेनन् बिचरा ती बाउ आमा बोल्न सकेनन् मुटुमा भगाएर गर होला के बोल्नु बिचरा यस्तो भयो आँखाबाट बरबर बरबर आँसु मात्रै खसाले आमा बाबुले अवस्था पनि त त्यही हो नि वास्तवमा अनि भगवान्ले सबैलाई यसरी सम्झाइ बुझाइ गरेर मातामह गर्छ कंसको बाउलाई झारखण्डबाट निकालेर हात जोडेर भन्नुहुन्छ हे मातामह ययातिका श्रापले हामी यदुवंशीले गद्दीमा बस्नु हुँदैन हजुर गद्दीमा बस्नुहोस् मै भृत्य म जस्तो नोकर हजुरको सेवा गर्ने त म छु चारैतिरबाट
देवता पनि हजुर बसेर सुताउने छन् हजुर बसी मात्र दिनुहोस् बस यसरी माता मगलाई त्यस राग गद्दीमा राख्नुभयो कंस बसीको गद्दीमा आफू स्वयं सचिव मन्त्री भएर भगवान् राख्नुभयो उग्रस्य किं पौरुषम् उग्रस्य किं पौरुषम् उग्र अब यसपछि नन्द बेठा जानुभयो नन्दलाई भन्नुभयो पिताजी हजुरहरूको कुल जानुहोस् आमा रहिराख्नु भएको छ हामी आफ्ना बन्धु बान्धवको हित गर्छौँ जो दुःखी छन् जो प्रवासी छन् उनी सबैको चाहिँ व्यवस्था मिलाएर हामी आउँला अरे माता पिता त त्यही हो जसले पालन पोषण गर्छ भन्नु पऱ्यो नि त अब त खुलिसक्यो कुरो मेरो छोरो त होइन गाईभन्दा कोइलीबाट कोइली नै काट्छन् त आसम्म पालेको आफ्नो छोरो त होइन जसले पालेको पशु गर्छ त्यही हो बाबुआमा भनेर सम्झाउनु भयो नन्द पशुदेव चुप अब वसुदेवको घाटमा राजा कंसका घरमा के थियो नि असल असल ठेकाहरू छाँदीका दै जमाउने ठेका डान नहालेर पठाउनु भयो नि त पिताले धन सम्पत्ति कपडा आमालाई यो साडी होइन सबै कुरा व्यवस्था गरेर गोकुलमा पठाउनु भयो पिछका गभरि आँसुहरू रुँदै गए गोपालहरू सबै निकै गाह्रो भयो त्यो छोड्न है अब यतापट्टि वसुदेवले के गर्नुभयो उतिखेर जन्मोत्सवको लागि जो त सत्यार गाई सङ्कल्प गर्नुभएको थियो नि पहिले ब्राह्मणहरूलाई त्यो दिनुभयो पहिले सङ्कल्प गरेका अनि बस व्रतबन्धको व्यवस्था हो व्रतबन्ध भयो व्रतबन्ध भएपछि गायत्री मन्त्र सुने अब त गायत्री मन्त्र सुने त ब्राह्मण भए धन्यौ पनि गाए अब गुरुकुलमा गएर गुरुको सेवा गरेर पढ्नु पऱ्यो नि त आजसम्म त पढाइमा छैन र प्रभु चाहिँ नि गुरुकुल कहाँ गुरुकुलमा चाहिँ पढ्न जाने विचार गर्नुभयो काश्यम सान्दी पनि नाम सान्दी पनि गुरुका घरमा जानुभयो अवन्तीपुरवासिरम अवन्ती भनेको उज्जैन उज्जैनमा पढ्न जानुभयो अनि गुरु गएर गुरु को सेवा गरेर प्रभुले चाहिँ 64 दिनमा 64 कला विद्या त छुट्टै मोटामोटी चार वेद वेदका अङ्ग उपाङ्ग उपनिषद वेदान्त सहितै सम्पूर्ण दर्शन शास्त्र छवटा आस्तिक दर्शन छवटा नास्तिक दर्शन सबै पढ्नुभयो 64 दिनभित्र के पढ्नु थियो गुरुले सरेर भन्दै जानुहुन्थ्यो उनीहरूलाई कण्ठ भइहाल्थ्यो हिसाबको फर्मुला भनिदियो यसको परिणाम यही होइन उस्तै होइन भनेर तुरुन्तै भन्दै मुखै गाइड लेख्न भन्यो र के सुन्ने बित्तिकै सबै भयो है सम्पूर्ण विद्या पति त उहाँ नै विद्यालाई दुनियाँलाई सिकाउने नै उहाँ नै बोल्न सिकाउने पढ्न सिकाउने कला सिकाउने त उहाँ नै हुनुहुन्थ्यो भने उहाँ नै कसले सिकाउने सर्वविद्या प्रवर्तन हो सबै विद्याका जन्मदाता नै हुनुहुन्थ्यो उहाँलाई कसले पढाउने 64 कला सम्पूर्ण वेद पनि गुरुले सबै नै पढाइदिनु सर्वज्ञ हुनुहुँदो रहेछ गुरु पनि बृहस्पति नै हो नि शान्ति पनि त्यस्तो पनि मलाई जस्तो लाग्छ अनि त्यहाँबाट चाहिँ नि सबै कुरा पढिसके गुरु र गुरुआमा बसेका ठाउँमा अब के पढ्न बाँकी छ भन्दा केही पनि छैन मैले जान जति सिकाइसकेँ त्यसो भए अब हामी के दक्षिणा हजुरलाई चढाउँछौँ हजुरको सेवामा के चयन गर्नु भनेर सोद्धाखेरि गुरु गुरुआमाले कुरा गर्नुभयो अर्थ के माग्ने ती छोरा चाहिँ समुद्रमा स्नान गर्न जाँदा मरे अति नै तिनै मरेका छोरा चाहिँ ल्याइदिनुहोस् भनेर आयो छोराको पिर हुँदो रहेछ नि त अब देखिहाले प्रभाव शक्ति महिमा थाहा पाइहाले हस् भनेर चाहिँ नि वैकुण्ठबाट रथ आइपुगेको के थियो रथमा चट्ट चढे समुद्रमा गए
समुद्रमा गएर एक मिनेट पनि भएको थिएन समुद्र आइहाले हात जोडेर तिन दिन बस्नु पर्यो होइन नि म त चेत बाबा भइसके समुद्रमा रामा बताएर आइसके है तुरन्तै आएर प्रभु हे भगवान के सेवा गरौँ भने समुद्रले यहाँ तिम्रो चाहिँ नि पानीको छालले चाहिँ नि हाम्रा गुरुपुत्रलाई संहार गर्यो ल्याऊ यी गुरुपुत्र भनेर भन्नुभयो समुद्रले भने प्रभु मलाई त थाहा नै छैन मेरो जलभित्र एउटा पञ्चजन नाम भएको दानु छ त्यसले पो केही गरेछ कि भनेर समुद्रले भगवान् तुरन्त समुद्रभित्र घुस्नुभयो पञ्चजनलाई मार्नुभयो शङ्ख दुईजना बोक्नुभयो आउनुभयो छैन त्यहाँ गुरुपुत्र छैनन् शङ्ख दुईजना लिएर आउनुभयो एउटा आफूले लिनुभयो एउटा दाईलाई दिनुभयो शङ्ख बस रथमा चढ्नुभयो यमलोक जानुभयो यमलोकमा गएर शङ्ख पोक्नुभयो बडा जोडसँग भयो भाइले यमलोक थर भइहाल्यो यमराजले चाहिँ पत्ता लगाए प्रभु आएको थाहा पाए अनि हतारमा त हातमा अर्घपात्य लिएर आए यमराज लीला मनुष्य विष्णु युवयो करमहामचिम लीला पुरुष हे भगवान् हे विष्णु हजुर दुईजनाको मुख्य सेवा गर भनेर यमराजले भने गुरुपुत्र मिहानी तम स्वकर्म निजबन्धनम हाम्रा गुरुपुत्र जो आफ्नो कर्मबन्धनद्वारा यहाँ आएका छन् महाराज ती दिनुहोस् भन्नु यमराजले ल्याएर हजुरका गुरुपुत्र यिनै हुन् भनेर दिए पूजा गरे सबै कुरा गरे सत्कार गरे अनि ती गुरुपुत्रलाई चाहिँ रथमा राखेर भगवान् आउनुभयो गुरु बेठा ल हजुरका पुत्र भनेर दिनुभयो दिएर अब के चाहिँ नि सेवा गरौँ ल भन्नुहोस् भनेपछि बास भयो तिमीहरूले पढाएको विद्या अयातयाम अयातयाम भनेको भर्खर गुरुका मुखार सुन जस्तो ताजा रहोस् फलवान होस् जतिखेर जे इच्छा गर्यो त्यो ठट्टै मिठा आइहालोस् यो सब बहुत बहुत आशीर्वाद दिनुभयो त्यही चाहिँ नि प्रभुको वैकुण्ठको रथ पर्जन्य दिन भाइ मन समानको गति बादल समानको गर्जना भएको त्यो रथमा बसेर हुरेर मसामा उतिर आइपुगिहाल्नुभयो 64 दिन पढ्नुभयो 65 दिनका दिनमा त यमलोकबाट छोरालाई ल्याएर दिइकन आइसक्नुभयो मथामा के भएर त्यो प्रभुलाई यसरी आउनुभयो अब बहुत दिन पछि आउनुभएको परमात्मा प्रभुको स्वागत गरे सबैले अब मथुरामा आफ्ना इष्टमित्र प्रभु पढेर आउनुभयो भन्ने सुनेपछि त ठुलो उत्सव भयो नि सभा बैठक भयो अब उत्तर कार्य के छ यहाँ ए हामीले कति अध्याय भएको थियो बाबु होइन छयालिस पाठ गर त्यसले 45 अर्थ भयो अब 46, 47, 48, 49 चार अध्याय छ यति छिचल्न पाए त प्रसङ्गअनुसार हरिः ओम ओम नमो भगवते वासुदेवाय श्री शुक उवाच वृष्णीनां प्रवरणं कृष्णस्य दयितस्य सखा शिष्यो बृहस्पते साक्षात् बुद्धवो बुद्धिसत्तमः तमाह भगवान् पृष्ठं भक्तम् एकान्तिनं क्वचित् गृहीत्वा पाणिना पाणिं प्रपन्नार्ति हरो हरिः गच्छोद्धव व्रजं सौम्य पितोर्नो प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सन्देशर्विमोचय ता मन्मनस्का तत् मत्प्राणा मदर्थे त्यक्त दैहिकाः माम् एव दैहिकं पृष्ठम् आत्मानं मनसा गताः ये त्यक्तलोकधर्माश्च मदर्थे तान् विभर्म्यहं भयतः प्रेयसं पृष्ठे दूरस्थे गोकुलस्त्रियः स्मरन्त्योऽङ्गविमुह्यन्ति विरहोत्कण्ठ्यविह्वलाः
धारयन्ति कृच्छ्रेण प्रायः प्राणान् कथञ्चन प्रत्यागमन सन्देशैर्वल्लव्यो मे मदात्मिकाः श्रीशुभवच इत्युक्तौ धवराजन् सन्देशं भर्तुराधृतः आदाय रथमारुह्य प्रययौ नन्दगोकुलं प्राप्तो नन्दव्रजं श्रीमान् निम्लोचति विभावसौ छन्नयानः प्रविशतां पशूनां कुलरेणुभिः वासितार्थेभिर्नादितं सुस्मिभिर्वृषैः धावन्तिभिश्च वस्त्रा वास्राभिः ऊर्ध्वो भारयिष्व वत्सकान् इतस्ततो विलम्भद्भिर्गोवत्सरमण्डितं शितैः गोदोह शब्दात् सर्वतः पुष्पितवनं द्विजालिकुलनादितं हंसकारण्डवाकीर्णैः पद्मषण्डैश्च मण्डितं तमागतं समागम्य कृष्णस्यानुचरं प्रियं नन्दः प्रीतः परिशोच्य वासुदेवधिया चयद्भूजितं परमानेन सन्तुष्टं कर्षिपौ सुखम गतश्रमं परिपृच्छत्पादसंवहनादिवेकचित् अङ्गमहाभागसखानसुरनन्दना आर्ते कुशल्यप्रत्याध्यायैर् युक्तो मुक्तस्वेदृतः दृष्टा कंसोऽतः पापसानुभस्वेन पापिनः साधूनां धर्मशीलानां यदूनां दृष्ट्य सदा अपिस्मरिकनाथ कृष्णो मातरमो सुहृद सखीं गोपालगं चात्मनाथं गावो वृन्दावनं गिरं गिरिम् अप्यायाष्यति गोविन्दः स्वजनान् सपदीक्षितुं तदितक्षां तद्वक्त्रुं सुनसुं सुस्मिते क्षणम् दावानिर्वातवर्षा च वृषभसर्प च रक्षितः दुरत्यायेभ्यो मृत्युभ्यः कृष्णेन सुमहात्मना स्मरतां कृष्णविजयाणि लीलावामनिरीक्षितमाम् हसितं भासितं चान्दवसरदानसिद्धिदाक्रियः सरिच्छैलवानुद्देशन् मुकुन्दपदभूषितान् आक्रीडानीक्षमाणानां यमनो याति तदात्मतम मन्ये कृष्णं च रामं च प्राप्तो यः सुरोत्तमसुराणां महदर्थाय गर्भशवचनं यथा कंसं नागायुतो प्राणं मलोगजपतिं तथा अवधिष्ठां लीलयैव पशुधामिव पशुनिव मृगादिव तालप्य महासरं धनुदृष्टिमिव भरा पवञ्जैकेन हस्तेन सप्ताह मदधात् गिरिं प्रणम्बो धेनुपुरिष्टस्तृणावतोपकारसुरासुरजितो हतायने हरिराय श्रीशुभवाच इति संस्मृत्यनन्दरक्तधी अच्युत्कण्ठो भवतुष्णीं प्रेमप्रसरभिवरः यशोदावर्ण्यमानानि पुत्रश्चरितानि च शृण्वन्ति अश्रूणि अवास्राक्षीतस्नेहस्मृतपयोधरा तयोरित्थं भगवती कृष्णनन्दस्वतयोः वीक्षानुरागं परमं नन्दमाहोद्धवो मुदा उद्धव वाच युवां श्लाघ्यतमनूनं देहिनाम् इह मानद नारायणेऽखिलगरौ यत्कृतामतिरीदृशी यतो हि विश्वस्य च बीजयोनि श्रीरामो मुकुन्दः पुरुषः प्रधानम् अन्वीयभूतेषु विलक्षणस्य ज्ञानस्य चेशते मम पुराणौ यस्मिन् जनः प्राणवियोगकार्यक्षणं समावेश्य मनो विशुद्धम् निर्हृत्यकर्म शर्मा श्रूयाति परां गतिं ब्रह्ममयोर्कवर्णः तस्मिन् भवन्तौ अखिलात्महेतौ नारायणे कारणमूर्तिमूर्तौ भावं विदत्तं नितरां महात्मं किं वा वशिष्ठं युवयोः स्वीकृत्यं आगमिष्यत्य दीर्घेण कालेन व्रजमच्युतः प्रियं विधास्यते पितृर्भगवान् सत्त्वतापतिः हत्वा कंसं गङ्गमध्ये प्रतिपं सर्वसत्त्वतं यदा वः समागत्य कृष्णं सतीं करोति तत् मा चिन्तितु महाभागो दक्षतः कृष्णमन्त्रिके अन्तर्हृदि सभूतानाम् आस्ति ज्योतिः इव ईधसि न ह्यस्यास्ति प्रियः कश्चिन्नाप्रियो वास्त्यमानिनः नोत्तमो नाधमो नापि समानस्यासमोऽपि वा न माता न पिता तस्य न भार्या न सुतादयः नाज्ञेयो न परश्चापि न देहो जन्म एव वा न चास्य कर्म वा लोके सदसन्मिश्रयोनिषु क्रीडार्थस्वपि साधुनां परित्राणाय कल्पते सत्त्वं रजस्तमेति भजते निर्गुणो गुणान् क्रीडन्नति तु त्रिगुणे सृजत्यवतिहन्त्यजः यथा भ्रमरिका दृष्ट्या ब्रह्मतीव महीयते चित्ते कर्तेर तत्रात्मा कर्तेवाहं धिया स्मृतः युवयोरेव नैवायम् आत्मजो भगवान् हरिः सर्वेषाम् आत्मजो ह्यात्मा पिता माता स ईश्वरः दृष्टं श्रुतं भूत भवद् भविष्यत्
Kasnustaris karmah dalpakamca vinachyutala vastutaram navachyam saeva sarvam paramatma bhutah evam nisasa bhavatur vyatitananda sri krishnantara shirajam gopya samutara nirupa dipana vastam samagra jatadim nyamantam tadipa dhitay mani bhir virejura jur vikarsat bhaja gankana saja chalam nitam vastanahara kundala tushat kapola runa kumkumananaha Udgayati Ram Aravinda Lothanam Prajanganam Diva Maspushadhani Dathanasya Nirmanthana Sabdhanistrato Nirasyate Enadisha Amangalam Bhagavatyudi Te Surya Nanda Dvari Vrajavakasa Dishkaratham Sata Komam Kasyaya Midhi Chabhruvan Akrurak Agata Kimva Yakkam Sasyata Sadaka Enanita Madhupurim Krishna Kamala Lothana Kim Sadaishya Tyasma Bhir Bharto Pretasya Niskratama Iti Strinam Badanti Ram Uddhavogat Vrtanika Sri Hari Namah Om Namo Bhagavate Vasudevaya Sri Shukavacha Tam Viksa Krishnanu Charam Vrajastriya Pradam Babahum Navakan Jalotunam Pitambaram Pushkaram Alinam Rasan Mukharavindam Mani Mrishta Kundalam Suchismita Koyamapi Chedarsana Kutascha Kasya Chuta Vesha Bhushana Itishma sarva pariva brurutsuka astam uttam asloka padam bhujastrayama Tam prasrayana vanata susatkrutam savrida sikshana sundhuta divi Rahasya pruchan upavishtamasane vigyaya sandesa haram ramapate Jani mastva medupate pasanam sampagatama Vartriha prishita pitrur bhavan prachikirsaya Anitha gobrajitasya smaraniyam nachakshmahe Snehan bandho bandhunam nirapishudustedha Aneswar kakrutam vaitri avadartha vidamanam kumbhistri sukrutam yadvat sumanasviva sattpadaihi Niswam tyajanti ganika akalpamdhipatim prajaha adhita vidya acharyam ritu yodhata dakshinam khagavika phalam riksham bhukta acharya thayobhiham dagdham uryastu tharanam jaro bhukta aratam sthriyama edigopyohi govinde gata vakkaya manasaha krishna dute bhradanyate uddhave thaktalaukika gayante hapriya karmane rudatya sahata riyaha तसे संस्मित संस्मित यानी कई सुर बाल्यो काचि मधुकरम दृष्ट्वा ध्यायन्ति कृष्ण संगमं प्रिय प्रस्थापितं दूतं कल्पयेत् मन्त्रवीत् गोस्तुवात मधुपति तव बन्धो स्मास्पृशान्धिं सपत्न्याः कुच विलुलितमाला कुङ्कुमास्मश्रुभिर्णः वहतु मधुपतिस्तान् मानिनीनां प्रसादम् यदु सदसि विडंव्यं यस्य दूतस्त्वमिद्रिक् त्वमिद्रिक् सकृदधर सुधां स्वां मोहिनीं पालयित्वा सुमनसैव सद्यस्य तत्त्यजेष्मान् भवाद्रिक् परिचरति कथं तत् पादपद्मं तु पद्मा यपिबत हृदतेजा उत्तमश्लोकजल्पै किमिह बहुषडङ्घ्रे गायसि त्वं यदूनाम् अधिपतिमगृहाणाम् अग्रतो नः पुराणं विजयसखसखीनां गीयतां तत्प्रसङ्गः क्षपितकुचरुजस्ते कल्पयन्तीष्टमिष्टाः दिवि भविचरसायां कास्त्रियस्तद्दुरापाः कपटरुचिरहास भ्रुविजृम्भस्ययाशु चरणरज उपास्ते यस्य भूतिर्वयंका वयंका अपि च कृपणपक्षे युत्तमश्लोकशब्दः विसृजशिरसिपादं वेद्म्यहं चाटुकारैः अनुनय विदुषस्ते भीत्यदौत्येर्मुकुन्दात् स्वकृत इह विशिष्टा पत्यपत्यन्यलोका व्यसृजतकृतचेताः किं सन्धेयमस्मिन् मृगैरिव कपीन्द्रं विव्यधे लुब्धधर्मा स्त्रियमकृतविरूपां स्त्रीजितः कामयाना बलिमपि बलिमत्वा वेष्टयद्ध्वांसवद् यस् तदलवसितं सख्यैर्दुस्त्यजस्तत्कथार्थाः यदनुचरितलीला कर्णपीयूषविप्रुट् सकृदधन विधूतद्वन्द्वधर्मा विनष्टाः सपदि गृहकुटुम्बं दीनमुत्सृज्य दीना बहवयः विहङ्गा भिक्षुचर्यां चरन्ति
vayamritamiva jimha vyahritam sraddhadhanah kulikarutamiva ajnah krishna vadho harinyah dadrisurasakade tan tat tannakasparsati vrasmararujaupamantrin mhanyatam anyavarta priya sakha punaragah priya sa presitakim varaya kimanurandhe manini yoshimengah nashikatami hasman dushtyajadvanda parsvam satatam rasi saurmya srirvadhu sakamaste apibata madhupuriyam arya putro dhunaste smarati sapitrigehan saumya bandhu sagopan kvachidapi sakathanah kinkarinam vrinite bhujam aguru sugandham murna dhasyat kadanu bhujam uruga sugandham murna dhasyat kadanu sri sukavacha atho dhavani samyevam krishna darsana lalasah santo ayutriya sandesair gopi ridama bhasat udhavacha aho yuyam smapurnatha bhavatyo loka pujitah vasudeve bhagavati asam ityarpitam manah dana brata tapo homa japa svadhyaya samyamaihi shreyo bhir vividharishtanyaihi krishne bhaktirhi sadhyate bhagavati uttama shloke bhavati bhira bhi bhavati bhira nuttama bhakti pravartita deshtya muninam api dullabha deshtya putran patindyahan swajanan bhavanani cha yetva vrinita yuyam yat krishnakhyam purusham parama sarvatma bhavo dhikrito bhavati nam adhokshaje virahena mahabhaga mahanmenu brahkrita suryatam priyasandesu bhavati nam sukhavaha yama daya gato bhadra aham bhartu rahaskarah sri bhagavan vacha bhavati nam vyoge me bhavati nam vyogo me nahi sarvatmana kvachit yatha bhutani bhuteshu kham vayu yagna irjalam mahi kham vayu yagna irjalam mahi tatha aham chamanah prana bhutendriya guna asrayah आत्मनेवात्मनात्मानं सृजे हन्मनुपालय आत्ममायान भावेन भूतेन्द्रिय गुणात्मना आत्मज्ञानाय शुद्धो व्यतिरिक्तो गुणान्वयः सुषुप्ति स्वप्न जाग ग्रद्भिर् मायावृत्तिभिरीयते येनेन्द्रियार्थान् ध्यायतम स्वप्नवदुत्थितः तन्निरुद्ध्यादिन्द्रियाणि विनिद्रः प्रत्यपद्यत एतदंत समानाय योग सांख्यम निशणम त्यागस्तपोतम सत्यम समुद्रांता इवापगाह यत्तम भवति नाम वैदुरे वत्ति प्रवृत्ति सम्मम सासनिक असात्म मनोमिथ्या कामया तथा दूरचरी प्रत्यम आविश्वत तेत्रदान चन तथा चिता सन्निकृष्टे क्षिभूषये मय अविशवना कृतम एवं तस्य शब्रतीय अनुस्मरन्ति माम नित्यमचिरा माम पश्यथ या वय प्रदा रात्रिम रात्रिम मनेश्वर प्रदास्तिता अलब्धरसा कल्याणयोमा पूर्वमद्वीर्य चिन्तया श्री शुकवाच एवं प्रियतमादिष्टमा करणं प्रदर्योषिता तावुतुर्धवं प्रीतस्तत्सन्देशागत स्मृतिः गोप्यौचु दृष्ट्या हितोहतकं सुयदुनां सनुगो भकृत दृष्ट्या तैलब्ध सर्वार्थये कुशल्यास्ते चिदुना कच्चिद्गदाग्रजः सौम्य करोति पुरयोषितां प्रीतिमस्निग्धसद्दृढ हासोदरे क्षणाचित कथम रति विशेषज्ञ प्रियश्च वरयोषिता नानुबद्धेत तद्वाक्ये विभ्रमैश्चानुभाजित अपिस्मरति न साधु गोविंद प्रस्तुते क्वचित गोष्ठी मध्ये पुरस्त्रीणां ग्राम्याः स्वैर कथान्तरे ताः किं निशा स्मरति आशु तदा प्रियाभिर् वृन्दावने कुमुद कुन्द शशाङ्कर मे प्रेमे कोणचरणनूपुररास गोष्ठ्यां अस्माभिरीतमनोज्ञ कथः कदाचित् अप्येष्यतीह दासाहस्ततः स्वकृतया शुचा सञ्जीवयन्नुगात्रैरथेन्द्रोगनमम्बुदैः कस्मात् कृष्ण इहायाति प्रातराज्यो हताहितः नरेन्द्रकृत्या उद्वाह्य नरेन्द्रकन्या उद्वाह्य प्रीतः सर्वसुहृद्वृतः किमस्माभिर्वलोकोभि अन्याभिर्वा महात्मनः श्रीपतेराप्तकामस्य क्रियेतार्थः कृतात्मनः परम सौख्यम हि नैरस्यम स्वरिण्य प्याह पिंगला तज्जानति नामनः कृष्णे तथा क्या साधुरत्यया कौ सहे तसंत्यक्तुम उत्तम श्लोक संविदम अनिच्छतो पियस्य श्री अंगानच्यवते क्वचित
सरिच्छय वनोद्य सागा वेणुरवाई मे संकर्षण सहाय न कृष्ण चरिता प्रभु पुनः पुनः स्मरन्ति नंद गोप सुगमत श्रीकेत तत्पदकैर विस्मर्तुं नैव शक्नुमः गत्या गत्यैव दारहासलीलावलोकनाय मधुरया गिरा तदेव कथं तं विस्मरामः हे नाथ हे रमानाथ ब्रजनाथार्तिनाशन मग्नं उद्धर गोविन्द गोकुलं व्रजनारणवात् श्रीशुकवात् ततः कृष्णसन्देशव्यपेतविरहद्वराः उद्धवं पूजयन् च प्रभु ज्ञात्वा आत्मानमधोक्षरम् उवाच गतिमासन गोपीनां विनोदन् सुतः कृष्णदेव कथं गायन् रमयामास गोकुलम् यावन्त्यहानिनन्दस व्रजे वात्सित स उद्धम प्रजोपसंक्षणप्रायण्यासं कृष्णस्य वार्तया सरिद्वनगिरिद्रोणीर्वीक्षन् कुष्मितान् ध्रुवान् कृष्णं संस्मरन् रिमे हरिदासो व्रजोकसाम दृष्टोपमादित गोपीनां कृष्णावेशात्मविप्लवम् उद्धव परमप्रीतस्थानमश्यं निधं जगम् एताः परं तनुभृतो भुवि गोपबद्धो गोविन्द एव निखिलात्मनिरूढभावाः वाञ्छन्ति यद्भवभियो मुनयो वयं च किं ब्रह्मजन्मभिरनन्तकथारसस्य क्योमास्त्रियो वनचरीर्व्यभिचारदुष्टाः कृष्णे क्वचैष परमात्मनिरूढभावः नन्वीश्वरोऽनुभजतो विदुषोऽपि साक्षात् श्रेयस्तनोत्यगदराग इवोपयुक्तः नायं श्रियोऽङ्ग उन्नितान्तरतेः प्रसादः स्वर्योषितान् नलिनगन्धर्चान् कुतोन्यः रासोत्सवेश्य भुजदण्डगृहीतकण्ठ लब्धाशिषां यौदगात् व्रजवल्लवीनाम् आशामहो चरणरेणुजुषामहं स्यां वृन्दावने किमपि गुल्मलतौषधीनाम् या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्दपदवीं स्तुतिभिर्विमृग्यम् या वै श्रियार्चितमजादिभिराप्तकामैर्योगेश्वरैरपि यदात्मनिराशगोष्ठ्यां श्रीकृष्णस्य तद् भगवतश्चरणारविन्दं न्यस्तं स्तनेषु विजहु परिरभ्यतापं वन्दे नन्दव्रजस्त्रीणां पादरेणुम् अभीक्ष्णसः यासां हरिकथोद्गीतं पुनाति भुवनात्रयं श्रीशुकवच अथ गोपीरनुज्ञाप्य शोदानन्दमेव च गोपानामन्त्रदासारो यास्यं नारुरुहे रथं तं निर्गतं समासाद्य नानोपायन पाणयः नन्दादयनुरायेण प्रावोचन सुलोचनः मनसो वृतयो न शिव कृष्णपादाम्बुजाश्रया वाचो भिदायिनीर्णाम्नं कायस्तत्प्रौढणादिषु कर्मभिर्भ्रम्यमाणानां यत्र क्वापीश्वरेच्छया मङ्गलाचरितैर्दानैरतीर्णः कृष्णईश्वरे एवं सभाजितो गोपः कृष्णभक्त्या नराधिप उद्धव पुनरागच्छन् मथुरां कृष्णपालितां कृष्णाय प्रणिपत्याः भक्त्युद्रेकं व्रजोपशां वसुदेवाय रामाय राज्ञे चोपाय नान्यदात् श्रीहरे ॐ नमो भगवते वासुदेवाय भगवान् सर्वत्मसर्वदर्शनं सैरन्ध्र्या कामतप्ताय प्रेमिच्छन् गृहमेव भारोपस्थवैराढ्यं कामोपायोपगृहीतं मुक्तादमपताकाभिर्वितान् शयनाशनैः धूपैः सुरभिभिर्दीपैः सगन्धैः अपि मण्डितम् गृहं तमायान्तमगच्छ शासनात् सद्य समुत्थाय हि जात सम्भ्रमा यथोपसङ्गं सखिभिरच्युतं सभाजयामास सदासनादिभिः ततो दवस्यादतयाभिपूजितो न्यसीद दुर्भ्याम् अभिमृश्य चासनं कृष्णोऽपि तत्तूर्णं सहनं महाधनं विभेष लोकाचरितान्यनुव्रत सामज्जनालेपदुकूलभूषणस्त्रगन्धताम्बुरसुधासवादिभिः प्रसाधितात्मोपससारमाधवं सव्रीडलीलोत्स्मितविभ्रमेक्षतैः आहूय कान्तं नवसङ्गमहृया विशङ्कितां कङ्कणभूषिते करे प्रवीर्यशया मदिवेश्य रामया रेमे नुदेपार्पणपुण्यदेशया सानङ्गतप्तकुचयोरुषष्टथाक्ष्णोर्जिघ्रन्त्यनन्तचरणेन रुजो मृजन्ति दुर्घ्यं स्तनान्तर्गतं परिरभ्यकान्तम् आनन्दमूर्तिमजहात् अतिदीर्घतापम् सैवं कैवल्यनाथं तं प्राप्य दुष्प्रापमीश्वरम् अङ्गरागार्पणेनाहो दुर्भगेदमया च आहोष्यतामिह पृष्ठदिनानि कतिचिन् मया रमसनोत्सहे त्यक्तुं सङ्गं तें ब्रूहे क्षण तस्य कामवरं दत्तमान एतमानसहोद्धवेन सर्वेश्वर स्वरामागमदार्चितम् दुराराध्यं समाराध्य विष्णुं सर्वेश्वरेश्वरं यो प्रणीते मनोग्राह्यमसत्त्वात् कुमनीष्यसौ
akura bhavanam krishna saharamo tava prabhu kinchit kirshan pragat akura priya kamya satam narvara shrestham aradhiksha swabhavam pratyutha prabhu dita swa parishvajya bhavanta nanam krishna namam cha satair apyavi vadita pujaya ma shakti vad kutasana parigrahana padav avane janai rako dharan shirasanpa arhani nam bare dibya gandha srak bhushano tamai Arjitva sarasana padav ankagato mridam prasadayavanto kurra kusanam ava bhasata Vitya papavata kamsa sanu bhava vidam kuram bhavad bhyamud dhritam prasad duranta ca samedhitam Yuvam pradhan purusho jagad he kru chagan maya ya bhavad bhyamna vidam kimchid Param param astina cha param atma sashta vidam visvam anva visashva sakti vi Yeti bahuda brahmana surta pratyaksha gotaram Yathahi bhuteshu characharesu brahma yadayo योनिषु भान्ति नाना एवं भवान् केवल आत्मयोनिष्वात्मात्म तन्द्रो बहुधा विभाति सृजस्यस्य सृजस्यथोलो पशिपाशि विश्वं रजस्तमः सत्त्वगुणेश्वरं विनवद्धेशेत गुणकर्म वीरभाग्यानात्मनस्ते क्वचबन्धयेतु देहाद्विपाथेर निरुक्त निरूपितत्वात् भावो न साक्षान्निधात्मनस्यतोहतो न बन्धसरणविमोक्षेशतं कि निकामस्त्वयि नो विवेक तद्वितोयं जगतो हिताय यदा यदा वेदपथ पुराण बाध्यत पाखंडपथ रसद्भिः तदा भवान् सद्गुणं विभाति सत्त्वं प्रबुद्ध्य वसुदेव गृहे वतीर्णः स्वांशेन भारमपनेतुमिह शिभूमे अक्षयणि शतपदेन सुराय सुरे तरां सराज्ञा ममुश्य च कुलस्य वयसो वितन्न अद्य सर्वसतया खलु भूरि भागा यः सर्वदेव पितृभूतन्देवमूर्ति यत् पाद सर्व शरीरं त्रिजगत् पुनाति सत्वं जगत् गुरुरधोक्षजय त्वया प्रविष्ट कर्पण्डितस्त्वद परं शरणं समीयत् भक्तिप्रिया धृतगिरा सुहृद कृतज्ञात् सर्वान् ददाति सुहृदो भजतो भिकामान् आत्मानमप्यु प्रत्यया पचय उनयस्य दृष्ट्या जनार्दन भवान् यः न प्रतीतो योगेश्वरेरपि दुरापगति सुरेशैः चिन्द्यासुन सुत कलत्रधनात् गेहदेहादिमोहरसनां भवदीयमायाम श्रीशुकवच इत्यर्चतसु संस्कृतश्च भक्तेन भगवान् हरि अक्रूरं सस्मृतं ब्राहगीर्भिस्सम्मुहाय श्रीभगवानुवाच त्वं नो गुरु पितृवशश्लाभ्यो बन्धुश्च नित्यता वयन्तोऽक्षापुष्यश्च अनुकम्प्यः प्रजाजीवः भवद्भिः महाभागरंशैर्वारसतमा श्रेयस्काम्भरणीभिर्नृत्यं देवा स्वार्थान् साधवः न ह्यं मया तीर्थानि न देवा मृच्छिलामयः न ते परन्तु कालीन दर्शनात् एव साधव स भवान् सुहृदां वयिनः श्रेयान् श्रेयश्चिकीर्षया जिज्ञासातं पाण्डवानां गच्छस्त्वं गदाभय पितरिपरिदेवालसः माता सुदुःखिता आयिता सुब्रह्मणाज्ञा वसन्तैति सुश्रुमत्ते स्वराधाम्बिका पुत्रो धाति पुत्रे सुदीनधिः समो न वर्तते ऋणं दुष्पुत्रो सगोन्धग अन्ध दृक् गच्छ जानीहि तद्वर्तमधुना साधु साधुवा विज्ञा तद्विधास्यम यथा संसुवेदां भवेद् इत्यकुर्वन् समाधिस्य भगवान् हरिश्वर शङ्करसंवृद्धवाभ्यां वै ततश्व भवनं जय ॐ श्रीमन्महात्म हरे नमः ॐ नमो भगवते वासुदेवाय सगत्वाहास्ति परं पौरन्द्रशोकितं दुदर्शतकान्त्यं सभीष्म विदुरं प्रथम सपुत्रं च बालिकम् सर्वपुत्रं तु बालिकं भारद्वाजं स गौतमं करणं सुयोधनं द्रोणं पाण्डवं सुयुधोपराणं यथावत् उपसंयमं बन्धुभिर्गान् निश्चितं सम्पृष्टस्ते सुयुधातं स्वयं चाप्रच्छदव्यं वासकतिचिन्मासनं राज्ञो पृथिवीर्षय दुष्प्रोजस्याद्वसारस्य खलच्छन्दानुवर्तिनः तीरभोजोपरं बीजं प्रसृयादीश्च सद्गुणान् प्रजान् रागं पार्थिषु नः सर्वेश्चिकीर्षितम् कृतं च धाताश्चैर्यज्ञानाद्यपेशरम् आचक्यस्वरमेवस्मै पृथा विदुर एव च पृथाद् भ्रातरं प्राप्तम् अक्रूरम् उपसृत्यतम उवाच जन्मनिलयं स्मरन्ति सुखलक्षणा अपि स्मरन्ति न सम्यक् पितरो धातरश्च मे भगिन्यो भ्रातृपुत्राश्च जामय सत्य एव च भ्रातृयो भगवान् कृष्णशरण्यो भक्तवत्सल पैतृष्वशेयान् स्मरति रामश्चां गुरुहे क्षणः सापत्यमध्ये शोचन्द्रकाणां हरिणीमिव सन्तोषति मां वाक्ये पितृहीनां स बालकान् कृष्ण कृष्ण महायोगिन विश्वात्म विश्वभावन प्रपन्नां पाहि गोविंद शिशुभिश्चावसीदतिम नान्यत्यवपदां भोजात् पश्यामि शरणं नमामि विभता मृत्यु संसारादीशरीश्वरस्यापवर्गिकात् नमः कृष्णाय शुद्धाय ब्रह्मणे परमात्मने योगेश्वराय योगाय त्वामहं शरणं गता श्रीशुकवद नित्यं स्मृतस्वदनं कृष्णं च जगदीश्वरं प्रारुन्धद दुःखितारागं भवतां प्रपितामही समदुःखसुखक्रूरविदुरश्च सहाय स महाय सह
santoya masuto kuntim tatputro utpatti hetubhi yasyam rayanam abhyata vrishamam putralalasam avadat suvedam madhye bandhubhisya hrido hojitama krura uvacha bhogo vaichitra vidyatvam kuronam kirti vardhana bharatari parate pandav adhunasanam sthita धर्मेण पालन उर्वेम प्रदाशीलेन रजन वर्तमान समस्वशेषतिम अवशेषी अन्यथा त्वातरण लोके गरि त्वय शेषतम तस्मत् समत्व वर्त स पांडव विश्वात मजेश्वर नेह चात्यंत वसंभास करि चित के रचित स राजन स्वेनादि देहन किम जायत मुदादिवे एक प्रसवते जंतु एक एव प्रदेते एकुन एकुन भुंते स्वीकृतम एक एव च दुष्कृतम अधर्म पचितम वितम हरत्यल तेनेल्प मेदस संभोजनीय पदेश जदानि वदलोकस कृष्णतियान धर्मण स्वबुद्ध्यर्थम अपंडितम एकतातम प्रहिणन्ति प्राणाराय सुदादाय स्वयं किमु समादाय तैस्ते पुनर्थ कोविद असिद्धार्थ विषयत्यर्थम स्वधर्म विमुखस्तमान तस्मा लोकमिम राजन स्वप्न माया मनोरथम वीक्ष्यायम यात्मनात्मानम समस्तान्तो भव प्रभो धृतराष्ट्रवाच यथा वदिष्य कल्याणी वाचम दानपते भवान तथा नयन तृप्यामि मर्त्य प्राप्य यथामृतम तथापि शून्यता सौम्य हृदय नष्टि यते चले पुत्राणुराग विषमे विद्युत सदा मनि यथा ईश्वर से विधिं कुरु विधुनोत्य अन्यथा अपमान भूमेर भारावतारा योगतिरो यदुकुले कर्तृज्ञानि हो यो दुर्विमर्श पथया निज मायेदं सृष्ट्वा गुणान् विभजते तदनु प्रविष्टः तस्मै नमो दुर्वबोध विहार तंत्र संसार चक्र गताये परमेश्वराय श्री शुकवाच इत्यभिप्रेतेन्द्रपते अभिप्रायं स यादवः सुहृद्वेषमनुज्ञातः पुनर्यदुपुरीम् अगात् स्वसंसरां कृष्णागं धृतराष्ट्रविचेष्टितम् पांडवान् प्रति गौरव यदर्थं प्रेषित स्वयं श्रीहरे ॐ नमो भगवते वासुदेवाय अनि भगवानले पहिले खबर दिनुभयो कसको यसपछि भने गोपिनी सखीहरूको पितामाताको गोकुलमा सविचार गर्नुभयो मेरो आत्मामा जे छ त्यही छ उद्धवको आत्मामा उद्धव समानको कोही पनि छैन मेरो यतिखेर अब उद्धवलाई पठाउँछु आफ्नो आत्मीय जनको खबर लिन आफ्नो आत्मा नै पठाउनु पर्छ भनेर उद्धव चाहिँ नि कृष्ण भगवानका काकाका छोरा देवभागका छोरा हुन् उद्धव वसुदेवका भाइ हुन् देवभाग यो नमस्कारमा आएको छ उद्धवलाई भगवानले भन्नुभयो हे उद्धवजी जानुहोस् तपाईँ गोकुलमा मेरो विरहमा गोपिनीहरू साह्रै दुःखी छन् पितामाता साह्रै दुःखी हुनुहुन्छ तपाईँ हतार नगरिकन केही दिन बसेर सबैलाई सम्झाएर बुझाएर आउनुहोस् भनेर केही सामान लिएर पठाउनु भयो आफूले केही पहिले गएकै विमान राखेर पठाउनु भयो गोकुलजी जानुभयो गोकुलजी घाम अस्ताउने बेला पुग्नुभयो किन भन्दा अब जाने बित्तिकै सबै
नन्दले ठुलो स्वागत गर्नुभयो भगवान कृष्ण नै सम्झेर स्वागत गर्नुभयो पूजा गर्नुभयो आलिङ्गन गर्नुभयो सबै सत्कार जति गर्नुपर्थ्यो गर्नुभयो भजन सबै कुरा भयो अब बसे एक हप्ते उद्धवजी बस्नुभयो एक हप्ते नन्द बाबा अरू यशोदाजी बस्नुभयो नन्द बाबा कृष्णलाई सम्झी सम्झी आँखाबाट चाहिँ आँसुका धारा बगाउन लाग्नुभयो यशोदाजी त्यही गर्नुहुन्छ उद्धवजीले त्यो सबै सुन्नुभयो अनि भगवान् कृष्णले बताएका सन्देशहरू सुन्नुभयो आउनुहुन्छ भगवान् आउनुहुन्छ भन्नुभयो उहाँको हाल खबर सबै सोधे त्यो सबै बताउनु भयो रातभरि यिनको गन्थनले आँखो झिमिक्क पनि भएन कसैको पनि रोएर बित यो कुरा त यहाँ उठाउनै हुँदैन बचपनमा गरेका सबै कर्महरू हिँडेको हिँडाइ बोलाइ सबै वर्णन गर्दा गर्दा रातभरि भक्तानन्द यशोदा सुनता उद्धवजी यिनको आँखा तिनैजनाको आँखाबाट आँसुका धारा बगेर रातभरि बित्यो रात गयो उज्यालो भयो प्रेम प्रसन्न विवाह सबै बोल्ने नसक्ने स्थितिमा पुगे उज्यालो हुँदा होला यसोका पढाइमा नानी पुत्र सुचरिता नि छ श्रेणीमा त्यस स्नेहत प्रयोग धारा आँसुका धारा समान सक्नुभयो यशोदाजीले नन्द यशोदाको त्यो भाव समाधिलाई देखेर ती वाक्यहरू सुनेर उद्धवजीले यसरी हात जोडेर भन्नुहुन्छ युवाम श्लाघ्यतम हो संसारमा जति देहधारी प्राणी छन् तिमा तपाईँहरू दुईजना प्रशंसनीय हुनुहुन्छ सेवनीय हुनुहुन्छ नारायणे अखिल गुरौ यत्कृतामति दृश्य अखिल गुरौ नारायणे अखिल चराचरका आत्मा प्रभु नारायणमा जसको बुद्धि जसरी विलीन भएको छ त्यसको म के कुन मुखले के भनौँ के प्रशंसा गरौँ तपाईँहरूले भनेको ठिक
ठीक हो कृष्ण बलराम लाई चिनाउन आट्नु भयो उद्धवजीले उनीहरूले त अरुणी कुरा गरे अलिकति उद्धवजीले के भन्नुभयो भने उनीहरूको आँसु पुछोस् भनेर उद्धवजी पनि त्यस्तै कुरा गर्दा त अब फेरि त्यो बाढी रोक्नै सकिँदैन अलि प्रकारान्तरले उद्धवजी भन्नुभयो यतौ हि विश्वस्य त बीज योनि बीज र क्षेत्र हुन् यो कृष्ण र बलराम बीज क्षेत्रमा रोपेपछि त्यहाँ फल उब्जिन्छ यी सबै त फल हुन् बीज र त्यो बीज रोप्ने ठाउँ हुन् यी कृष्ण र बलराम भन्या राम मुकुन्द पुरुष प्रधानम ज्ञानस्य च सतैमहु पुराणो सबै आत्माहरूलाई चैतन्य प्रदान गर्नेवाला यिनै हुन् ज्ञानस्य च सात भनेको ज्ञान प्रदान गर्नेवाला जीवात्माहरू जडवत छन् तिनलाई चेतन दान गर्नेवाला यिनै दुईटा हुन् यस्मिन् जन प्राण वियोग काले हे नन्दजी हे यशोदाजी त्यो कृष्ण बलरामलाई सम्झेर मर्ने बखतमा यस्मिन् जन प्राण वियोग काले क्षणम समावेश मनो विशुद्धम विशुद्ध मनलाई एकैछिन प्रभुमा लगाउने हो भने वा सूर्यमण्डल जस्तो विमानमा चढेर जान्छ ब्रह्मपदमा जीवनभरि जसै गरोस् मतलब छैन मर्ने बखतमा प्राण वियोग हुने बखतमा त्यो महिमा छ भनिकन इत्यादि भगवान्को महिमा गुणगान गरेर सम्झाउनु भयो अब उदार भएपछि त आफ्नो व्यवहार कामकाजमा लाग्नै पर्यो कामकाजमा सबै लागे उद्धव दिने नआएर आफ्नो सन्ध्यातर्पण सबै जो गर्नुपर्थ्यो गर्नुभयो त्यहाँपछि सबै नन्दका मानिसहरू बिउजे बिउजेर यसो हेरे सूर्य भगवान्को किरण परेको थियो रथमा झल्ल चाहिँ बलेको देखियो ए कृष्ण आउनुभएछ कृष्ण आउनुभएछ भनेर सबै हर्षले गदगद हुँदै आए आएर यसो भित्र पसेर हेर्छन् त दुरुस्त कृष्ण दुरुस्त कृष्णलाई देखे हेरे शिरदेखि पाउँछ कति फरक छैन जब देखेका थिए कृष्णानुचरं रजस्त्रियः प्रलम्बताहुं लवकञ्जलोचनं पीताम्बरं पुष्करमालिनं लसत् मुखारविन्दं मणिमृष्टकुण्डलं कृष्णकै सबै भएन त यस्तो देखे छक्क परे अरे को हो यो कृष्ण होइन भने भयो अलिकति कता कता के विलक्षण सुच स्मृतः कोयमपि च दर्शन दङ्ग परे कृष्ण त होइन को कृष्ण जस्तै मिल्नेछ अर्को भन्ने भयो नि त सुच स्मृतः कोयमपि च दर्शन कुतस्थ कस्याच्युत बेस विभूषण अरे बाबा ठिक्क दुरुस्त कृष्ण नकली कृष्ण इति स्म सर्व परिब्रह्मरुचिसुखः तमोत्तम श्लोक पदं बुधाश्रयं तं प्रश्रयेण बनता सुसत्कृतं सद्विजहासे क्षणसुनृतादिभिः त्यसै गरी आयम नजिकै गए शिर झुकाए हात जोडे सबैको अगाडि स्वर्ण पनि अस्थिरो भयो लाज पनि लाग्यो ओहो ओ गोपिनीहरूलाई अनि गोपिनीहरूलाई सचीहरू नै गए त्यहाँ त अनि सबैजना हटे नन्द सदा हट्नुभयो अरू सखाहरू हटे एकान्त भयो नि उनीहरू हटेनन् यी थिए अनि एकान्त भएपछि उनीहरूले सोधे हजुर को हुनुहुन्थ्यो भनेर सोधे रहस्य अपृच्छन् उपविष्टम आसने आसनाडम्ब बस्नुभएको थियो उद्धवजी एकान्तमा सोधे विज्ञायमन सन्देशहरम र महापथे लक्ष्मीका पति भगवान् श्रीकृष्णको अवश्य पनि केही खबर लिएर आउनेवाला हुन् यी भन्ने उनीहरूलाई निश्चय भयो अनि सोध्छन् जानी नस्पाम यदपथे पार्षदम समुपागतम हजुर श्रीकृष्णको पार्षद हुनुहुन्छ हाम्रो विचारमा
bancan. Bharati hapriya siddhah pitrur bhavan priya chikirsaya. Hamra swami ji hajur lai ya pathan ko pita mata lai janus bhet gare dhanus samdhavanus bhala pathako. Hamra tishta laksa. Bancan. Anyatha go pradye tasya smaraniyam na chakshmahe. Natra yu dhavak gotma wane samdhina parni ko chara kya chara. Pita mata lo sudir padhambako. Pita mata ko yada sa janga epani. Wa Krishna bane kura ya bane asailan kasaile. Sakiyar le thasaina. Nanda baba ka chora hun afana ghara. Aun pari kina ainan mani Hami jasta dhavare kata kurei chayda. Anni swartha kata maitri. Pumrishtri shukata maitri yata. Yata bhata su manasu vasat pade. Bhamarali phurisanga jani yada prem garchani. Tyasta hi ho. Purushar le shtri ka satham prem gare kata tyasta hi ho. Bhamarali phurisanga prem gare jasto. Apna matlab sadhya garne ho. Vishwam tadanti ganika deshyaharu garip ahru patraya chhoddin chan. Asamartha raga lai pradhani chhoddin chan. Vidya parishari chi guru lai chhoddi yachan vidyarthi li. Ritvikaharu dakshana hatavala aya pachi janarana chhoddi ghani yachan. Phalpal nikhari bachi turu khaan ko vastara chara charingi vastayin. Per hari khaya ra raat bite pachi atithi le ghar chhoddinchha ki yasto ko kina basna aayera tadam mriga asthatharanyama todera laayeko chhaina jangal ma mriga bastaina tyastai taro bhutka ra tamasthiyam jaadle pani narilai tyagidinchha jasari tesai gari krishna le hamilai abhadrishtinuhuncha avasar dinuhunna yasari Govinde gatabhakkaya manasa, Govinda mami samarpit cha, tasko tan man vachan sarvasva. Yasari Davati gokulma aaye pachi, sara laukik vyavahar birsera, tanmaya avastha, ma yasto bilap gareko sunera, Davati hununa thakleko. Asya bhagavan aaye bhava Davati. Tu dekhera sachi haru bhanchan. Atya bhavar aayeko thiyo ki thiyena. Tyo ta kalpana matrai ho jasto cha. Bhanayo hola sayad. Ke bhanchan? Yo bhavar git ho. Bhavar ho tyo. Tyo aayeko Uddhav ji lai ni bhavar banayera. Yinaru bhanchan. Tyo bhavar sanga raga chaina. Madhupa kitab bandho maas prasandhim sapatnya. He kitab bandho kapti ka sakha. Kitab bandho ko kapti jari phata. He kapti ka bandho. He madhupa ye bhamar. Hem sapka sautini he ko khuta na choya. Bandho thale. Athan ke ko bhamar thera. Koi din chayla. Hem sap. Hami sauta herko khuto na, bunnu go sauta ane, sauta herko khuto na sa yana aito. Kucha bilu likamala kumkumas mastro bherna. Tine ur kasari sauta na hai? Mata Uddhav ji kasari sauta hai, athva? Uddhav ji bhumaro, hami sauta honi. Pati ko, pati ko ta, premaspat ko. Premaspat ko. Bhanna pa, krishna bhur. Krishna Puspa, Uddhav Tesma Bhumha Garni, Gopi Nehru Pani Bhumha Garni. Teh, hami Sauta ko chai khutta ma na chho. Tehdi bhandai janchan, kehi bhumara ke us bata. Bhandai bhandai janchan, unhar lai mahima ko gyan ja chha. Mahima ko gyan bhaya, unhar jasta kura pani bhane. Mrigayuri bhakka penram vibhyadhe lukdha dharma.
मृगयोनि कपिन्द्रम् जसरी व्याघ्राले चाहिँ नि शिकार गर्दछ नि त्यसैगरी व्याघ्राको जस्तो हिसाब किताबबाट मृगयोनि कपिन्द्रम् कपिन्द्र भनेको बालीलाई हान्नु भयो लुकेर बाण हान्नु भयो मारिदिनु भयो बालीलाई कारणले विलाप गर्नु स्त्रियम कृतम विरूपम स्त्रीजितः पाणिहानम् एउटी नारीको अधीनमा भएर अर्की आशा गरेर आएकी नारीको नाक कानै काटेर पठाइदिनु भयो नारीको व्यथावालाई के थाहा म त एउटी नारीमा चाहिँ मक्क हुनुहुन्थ्यो सीताको अधीनमा भएर सुभद्राको नाक कानै काटिदिनु भयो आश्वासन पनि दिन सक्नु भएन केही पनि आफै सोले बोल्छ जो पनि है स्त्रियम कृतम विरूपम स्त्रीजितः पाणिहानम् बलिमपि बलिमत्वा अरे राजा बलिले सर्वस्व दिए शिरै दिए त्यति गर्दा पनि वरुण पासले बाँध्नु भयो के उचित हो त कौवाले जसरी आफूलाई खाना दिनेलाई घेर्छ नि काएर ठुलो पनि आउँछ त्यस्तै बलिमपि बलिमत्वा बेष्टयदे भाङ्सेवादीय सत्र श्लोक 47 अध्यायको 17 श्लोक बलिमपि बलिमत्वा बेष्टयदे भाङ्सेवादीय तदलम शितसख्यैर् दुष्पथ तुष्ट्यदस्तत् कथार्थ असित जसको बाहिर भित्रै कालो छ असित माने कालो अनुहार पनि कालो मन पनि कालो जति कालो भए पनि के गर्नु जति कालो भए पनि के गर्नु दुष्ट जस्तत् कथार्थ बिर्सिन सकिएन छोड्न सकिएन हैरान छ न दिनमा भोक लाग्छ न राति निन्द्र लाग्छ यो तदलमसित सख्याएर दुष्ट जस्तत् कथार्थ यसरी अरे जसको नाम छ उत्तम श्लोक अब हामीले के गर्ने त्यसो भएको होला हेमधुप बस जाऊ उहीँ जाऊ उनैको गुणगान गर उनीबाट तिमीलाई पुरस्कार मिल्छ यहाँ केही पनि छैन के भने के पागलको जस्तो चाहिँ नि सबै यी गोपिनीहरूले भने यिनीहरूका सबै कुराहरू सुनेर सुखदेव भन्नुहुन्छ राजा परीक्षितलाई यी सबै कुराहरू सुनेर कृष्णको दर्शनको लागि साह्रै नै आकुल व्याकुल भएको थाहा पाएर यिनलाई सान्त्वना दिँदै भगवान् कृष्णका वाक्यहरू गोपीहरूलाई सुनाउन लाग्नुभयो उद्धवजी अहो यूयम् स्म पूर्णार्थ भवत्यो लोक पूजितः पूर्णार्थ हजुरहरू पूर्ण काम आत्मकाम आत्माराम हुनुहुन्छ हजुरहरूलाई दस मेरो कोटि कोटि नमस्कार छ भगवान्ले बहुत सम्झनु भएको छ धेरै कृष्ण भगवान्को महिमा गाउनुभयो अरे ऋषि मुनिहरूले अनेक अनेक कर्म गरेर यिनै कृष्णलाई त प्राप्त गर्न खोज्छन् ऋषि मुनिले सम्पूर्ण ज्ञानीजनले हजुरको हजुरहरूको सहजै भगवान्मा यति आसक्त चाहिँ नि बुद्धि लागेपछि के गर्नु बाँकी रह्यो र केही पनि कृतकृत्य त तपाईँहरूले हुनुपर्छ भनिकन अब गोपिनीहरूको धेरै ठुलो प्रशंसा गर्नुभयो हामीलाई कृष्णले पनि सम्झाएर छ यिनले पनि केही हामी हाम्रोलाई केही सामान आवश्यक कसरी केही ल्याएको रहेछ भन्ने भयो उनीहरू होस्मा आए